ब्लगरको सिरिज स्टार्ट गरेर इन्डै नगरे कता रह्यो मान्छे भन्ने सोचिरहनु भयो होला तपाईँहरूले है। म चाहिँ त्यसैको बारेमा एउटा सर्ट इन्फर्मेसन दिन आएको। मेरो चाहिँ के भयो भन्दा नेकमा प्रब्लम थियो, एउटा गाँठो आएको थियो, त्यस कारणले गर्दाखेरि अपरेसन गर्नुपर्ने हुँदा म हस्पिटलमै छु र त्यस कारणले गर्दा भिडियो पनि बनाउन पाएको छैन। र सर्टकटमा म मोबाइलबाटै पनि बिस्तारै भिडियो त बनाइदिन्थेँ तर तपाईँहरूलाई ए टु जेड एक्सप्लेनेसनका साथ भिडियो बनाएर दियो भने चाहिँ सजिलो हुन्छ, जसको कारणले मलाई बोल्न पनि अहिले अलि अप्ठ्यारो नै भइरहेछ, नेकको ढाका निकालेको छैन। र यो जुन पिक्चरमा देखिरहनु भएको छ यो चाहिँ मेरो नेकबाट निकालिएको हो र हिजोसम्म मेरो अवस्था चाहिँ त्यस्तो थियो, त्यो पाइप आज चाहिँ निकालिसकिएको छ र त्यस कारणले गर्दाखेरि अलिअलि भए नि बोल्न सकिरहेछु। र कुरा रह्यो हाम्रो ब्लगिङको फाइदा अलिकति तपाईँहरूलाई देखाउन चाहेँ, म धेरै दिनदेखि हस्पिटलमा छु, मैले केही काम पनि गर्न पाएको छैन र यो ब्लग स्पोर्ट वेबसाइटमा दैनिक अलिअलि भए पनि अर्निङ भइरहेछ, हस्पिटलमा अलिअलि भए नि यसले एसिस्ट गरिरहेछ। र यो स्क्रिनसटमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ मेरो ब्लगरले योभन्दा अगाडिको पेमेन्ट पठाइदिइसकेको छ, 130 रेटमा आउँछ र 1% ट्याक्स पनि कट छ। अनि कुरा रह्यो मेरो अर्को वेबसाइट एस्टेराको, त्यहाँबाट पनि अलिअलि अर्निङ भइ नै रहेको रहेछ, अपरेसनबाट निस्किँदाखेरि पनि अर्निङ भइरहेछ केही काम नगरिकन। भनेपछि हेर्नुहोस् त प्यासिभ इन्कम कति सजिलो छ। र मेरो अब भोलि नत्र पर्सि टाँका खोलिदिने कुरा छ नेकबाट है, अनि त्यो खोलिदिने बित्तिकै अनि डिस्चार्ज हुन्छ, डिस्चार्ज हुने बित्तिकै म भिडियो बनाएर अनि त्यसपछि तपाईँहरूको सामु ल्याउनेछु। एकदमै विस्तृत रूपमा हुनेछ भिडियो, तपाईँहरू जसोतसो टार्ने खालको नसम्झिनु होला, त्यतिन्जेलका लागि पर्खिदिनु भएकोमा धन्यवाद, थ्याङ्क यू।